को लेवल बाट आत्मसम्मान को रक्षा गर्दै स्वावलम्बी बनेर मेहनत का साथ काम गरेर ती ठुलठुला दिगाज मीडियालाई पनि चुनौती दिन सकिन्छ भन्ने कुराको प्रमाण पनि रातो पार्टीले प्रस्तुत गरेको छ। यस अर्थमा म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी अहिले यहाँ संक्षिप्तमा भए पनि समृद्धिको आधारको बारेमा चर्चा गर्दैछौँ र हामीले समृद्धि कस्तो र कसको लागि यहाँ अघि राजकिशोरजीले मानवको कुरा पनि उठाउनु भयो, समृद्धिका कुरा त सबैले गर्छन्, कस्तो समृद्धि, कसका लागि समृद्धि र कसरी समृद्धि भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र यसमा हामीले लामो छलफल बहसपछि मोटो खाकाको रूपमा हाम्रो संविधानले समाजवादको परिकल्पना गरेको छ। तर त्यो समाजवाद जो सामाजिक न्यायसहित आर्थिक विकासको एउटा गतिद्वारा प्राप्त गर्न सकिन्छ, शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक तरिकाले, प्रतिस्पर्धाको तरिकाले भन्ने कुरा पनि हाम्रो संविधानले स्पष्ट दिशा निर्देश गरेको छ। त्यसकारण हामीले समृद्धिको कुरा गर्दा थुप्रै यस्ता विकसित देशहरू जो धनी त भएका छन् तर समाजमा जुन समानता, सामाजिक न्यायको स्थिति हुनुपर्ने केन्द्रित भएको र अरू ठुलो सङ्ख्या चाहिँ तपाईँको विभेदमा, अपमानमा या अभावमा बाँच्नुपर्ने विकास खोजेको हो कि हामीले धनी र गरिबको बिचको खाडल कम गर्दै लैजाने, सामाजिक न्यायसहितको समाजवादको आधार निर्माण गर्ने किसिमले विकास, तर त्यो विकास विगतका कम्युनिस्टहरूका अनुभव जे भए ती अनुभवहरूबाट पनि शिक्षा लिएर तिनका नकारात्मक पाठहरू जे देखिए, रुसमा देखिए, पूर्वी युरोपमा देखिए, धेरै देशहरूमा देखिए, तिनका नकारात्मक अनुभवहरूबाट पनि शिक्षा लिएर अब लोकतान्त्रिक, समावेशी लोकतान्त्रिक पद्धतिबाट, प्रतिस्पर्धाबाट र हामीले निरन्तर जनतासँग सहकार्य गरेर विकासको एउटा नयाँ मोडेलको खोजी गर्दैछौँ। हामीले समाजवादको जुन मोडेलको कुरा गरेका छौँ त्यो कसैको अन्धानुकरण हुन सक्दैन, त्यो हामी आफैले 20औं शताब्दीका 19औं शताब्दीका युरोपको औद्योगिक क्रान्तिदेखि रुसको समाजवादी क्रान्तिदेखि चिनसम्मका सबै अनुभवहरू, त्यसका सकार र त्यसका नकारहरूको अनुभवहरूबाट सार खिचिएको र नेपाली इतिहासमा हाम्रै जनसमुदायले विकास गरेका सकारात्मक कुराहरूको एउटा संश्लेषणद्वारा एउटा मोडेलको खोजीमा हामी छौँ। राजनीतिक जमातको पनि, राजनीतिक दलहरूको पनि, सबैको प्रतिनिधिमूलक उपस्थिति देखियो र यो अलि महत्त्वपूर्ण कार्यक्रम जस्तो मैले महसुस गरेँ। हुन त म बिहान एउटा निजी क्षेत्रकै कार्यक्रममा भनौँ, विराटनगरमा त्यहाँको उद्योग सङ्गठनको एउटा साधारण सभामा भाग लिएर म सिधै आउँदैछु र यहाँ आउँदा जे देखियो म केतिर ध्यान आकर्षण गर्न जरुरी ठानेको छु भने देशमा राजनैतिक परिवर्तनको निम्ति र राजनैतिक स्थिरताको वातावरण बनाउनको निम्ति हामीले धेरै नै सङ्घर्ष पनि गऱ्यौँ, बलिदान पनि गऱ्यौँ, मेहनत पनि गऱ्यौँ र लामो सङ्घर्ष र मेहनतको परिणाम हामी अहिलेको अवस्थामा आइपुगेका छौँ। मैले अझ भन्न खोजेको कुरा कहाँनिर हो भने यो परिस्थिति हामी एकले अर्कालाई निषेध गरेर प्राप्त भएको होइन, लोकतन्त्रप्रति, प्रेस स्वतन्त्रताप्रति, न्यायप्रति, समानताप्रति हाम्रो प्रतिबद्धता जो थियो त्यो प्रतिबद्धता भए जतिका शक्तिहरू, मिल्न सकिने जति शक्तिहरू, अथवा अर्को भाषामा भन्यो भने निरङ्कुश तन्त्र र अधिनायकवाद विरोधी शक्तिहरू भन्न पनि सकिन्छ, निरङ्कुश तन्त्र विरोधी, अधिनायकवाद विरोधी शक्तिहरू हामी जति जति बेला एक ठाउँमा आएका छौँ हामीले ठुल्ठुला राजनीतिक परिवर्तन झट्ट हेर्दा असम्भव लाग्ने राजनीतिक परिवर्तनलाई सम्भव तुल्याएका छौँ।
चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलनको उदाहरण भनौं जबसम्म हामी लोकतन्त्रका पक्षमा जनताका पक्षमा राष्ट्रको एकता र आत्मसम्मानको पक्षमा भएकाहरु आपसमा सानसाना सिद्धान्त र विचारका कुरा लिएर झगडा गरिराख्यौं हामीले पञ्चायती निर्दलीयतालाई परास्त गर्न सकेनौं जति बेला हामी सबैको साझा उद्देश्य यही नै हो भनेर हामी केन्द्रित भयौं हामी विजयी बन्यौं पछि हामी जनयुद्ध र जनआन्दोलनको 12 बुँदे समझदारी र 19 दिनको ऐतिहासिक जनआन्दोलनको कुरा गर्यौं भने पनि जति बेला हामी देशका निरंकुशता विरोधी सबै ताकतहरू एकजुट भयौं हामीले निकै ठूलो दूरगामी हामी जसलाई युगान्तकारी भन्न सक्छौं त्यस्तो परिवर्तन सम्भव भयो हाम्रो एकतामा त्यो ताकत छ भन्ने कुरा हामीले देखायौं संविधान निर्माण संविधान कार्यान्वयन र भर्खरै सम्पन्न भएका निर्वाचनसम्म आइपुग्दा हामीले एकताको ताकतलाई सहमति संवाद र सहकार्यको ताकतलाई राम्रैसँग स्थापित गर्यौं त्यहाँ अहिले नेपाली कांग्रेसको नेताको हैसियतले मिनेन्द्रजीले केही कुरा राख्नुभयो हाम्रा केही मौलिकता र हाम्रा केही विशेषताहरू हामीले स्थापित गरि नै सकेका छौँ नेपालमा पञ्चायत विरोधी आन्दोलनको कुरा मात्रै होइन 12 बुँदे समझदारी शान्ति सम्झौता र त्यसपछि संविधान निर्माण र निर्वाचनको समग्र प्रक्रिया मार्फत शान्तिका पनि असाध्य संवेदनशील र जटिल कुराहरूलाई हामीले जसरी समाधान गरेका छौँ नेपालबाट हामीले दुनियाँलाई हामी केही गर्न सक्छौँ बडो मौलिकताको साथ हाम्रो आफ्नो विशेषता सहित हामीले राम्रोसँग स्थापित गरेका छौँ र हामीले निर्वाचन मार्फत कता कता एक दुई वर्ष अगाडिसम्म आशंकाहरू थिए ती आशंकाहरू हामीले मेटेका छौँ तराई मधेस पहाड हामी सबै मिलेर एउटा उद्देश्यको निम्ति निरन्तर परिमार्जन र विकसित हुँदै जाने संविधानको एउटा प्रक्रियाभित्र हामी फेरि समाहित हुँदै अहिले हामी समृद्धिको कुरा गर्नेमा हामी केन्द्रित छौँ मेरो तात्पर्य के हो यहाँहरू सबैलाई मैले भन्न के चाहेको छु भने एकताले ठुल्ठुलो परिवर्तन सम्भव बनाउँछ म अस्ति भर्खरै हामीले कता कता संसदभित्र सत्तापक्ष र प्रतिपक्षमा साँच्चै ठुलो कन्फ्रन्टेसनको स्थिति आउने पो हो कि हामी विकास र समृद्धिको एजेन्डामा त हामी एक ठाउँमा छौँ तर कहिलेकाहीँ विधि प्रक्रियामा या सानसाना टेक्निकल कुराहरूमा हुने विमतिले पनि ठुल्ठुला कन्फ्रन्टेसनहरू ठुल्ठुला चाहिँ आशंकाहरूलाई जन्म दिने गर्छ कतै त्यस्तो हुने हो कि भन्ने चिन्ता थियो केही थियो तर हामीले फेरि पनि के प्रमाणित गरेका छौँ भने साझा उद्देश्यको निम्ति मिलेर जान सक्ने शक्तिहरू मिलेर हामीले जस्तै यो परिवर्तन ल्यायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र एउटा समृद्ध समाजवाद उन्मुख राज्यको जे परिकल्पना गर्नेमा हामी सहमत भएका छौँ अहिले सत्तापक्ष भए पनि प्रतिपक्ष भए पनि हाम्रो साझा दायित्व छ यो संविधानलाई सफल पार्ने यो परिवर्तनलाई सफल पार्ने नेपाली जनताले यो परिवर्तनबाट विकास समृद्धि र समुन्नतिको खुसहालीको जे आकाङ्क्षा राखेको छ त्यो आकाङ्क्षा सम्बोधन गर्ने हामी सबैको साझा जिम्मेवारी छ अहिले हामीले एकले अर्कालाई दोष दिएर यो परिस्थिति जो हामी आफैले सिर्जना गरेको हो हाम्रै सङ्घर्षको बलमा हाम्रै मेहनतको बलमा सृजित यो परिस्थितिलाई दुरुपयोग हुने अथवा यो परिस्थिति हातबाट फुत्किने छुट फुत्किन दिने छुट हामीलाई छैन त्यसकारण म पहिलो कुरा त यो एउटा ऐतिहासिक अवसर हो मैले अघि त्यहाँ सोसियल मिडियामा हेर्दै गर्दा महन्त ठाकुरजीको भनाइ भनेर एउटा मेरो ध्यान त्यसमा गयो उहाँले यो ठुलो ऐतिहासिक अवसर आएको छ यो अवसर गुम्यो भने नेपालमा फेरि कहिले नै विकास गर्न गाह्रो हुन्छ भन्ने सम्बोधन गर्नुभएछ उहाँले ठिकै भन्नुभयो यो एउटा अवसर हो हामी सबै नेपालीहरूले यो अवसर बिल्कुल गुम्न दिन हुँदैन धेरै ठुलो सङ्घर्ष र बलिदानपछि धेरै ठुलो मेहनतपछि प्राप्त भएको यो अवसर हो हामीले गुम्न दिन हुँदैन मेरो पहिलो अपिल यो कुरामा छ दोस्रो म के भन्न चाहन्छु भने हामीले स्थिरता सुशासन र विकासलाई सँगसँगै जोडेर बुझेका छौँ त्यहाँ पनि मैले भने हामीले प्रत्येक 10 वर्षमा नेपालमा
या का राजनीतिक पुथल-पुथल को अनुभव गरेका छौं या हामीले ठुलठुला दुर्घटनाहरुको सामना गर्नु परेको छ या हामीले ठुलठुला राजनीतिक परिवर्तन प्राप्त गरेका छौं अबको दशक केको दशक हुँदै छ अबको दशक राजनीतिक संघर्षको दशक हुँदै छैन अबको दशक विकास र समृद्धिको दशक हुँदै छ र यो समृद्धिको दशक बनाउनको निम्ति हामीसँग भएका सकारात्मक कुराहरुको अधिकतम सदुपयोग गर्नुको कुनै विकल्प छैन हामीसँग छिमेकमा भारत छन् चीन छन् दुईटा विशाल देश छन् जनसंख्याको दृष्टिकोणले 3 अरब झन्डै जनसंख्याको बीचमा हामी छौ र उनीहरुको विकासको गति निकै तीव्रतामा छ र हामी त्यसबाट लाभान्वित हुन चाहेका छौ र लाभान्वित हुन सक्ने प्रबल सम्भावना देखिएको पनि छ र हामीले त्रिदेशीय साझेदारीको कुरा गर्दा भर्खरै हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण भारतका प्रधानमन्त्रीको नेपाल भ्रमण अब हुँदै गरेको नेपालका प्रधानमन्त्रीको चीन भ्रमण र चीनबाट पनि त्यसरी नै हुने उच्चस्तरीय भ्रमणहरूले त्रिदेशीय साझेदारीलाई अगाडि बढाउने र नेपाललाई छिटो भन्दा छिटो समृद्धिको यात्रातिर लैजाने प्रचुर सम्भावनाहरू यिनले प्रदान गरेका छन् त्यसकारण यो सम्भावनालाई सदुपयोग गर्न पनि देशभित्र एउटा बलियो राष्ट्रिय एकता विचारमा पनि राजनीतिक एजेन्डामा पनि र विकास गर्ने संकल्पमा पनि एउटा ऐतिहासिक र असाधारण एकता यति बेला आवश्यक छ म अहिले पनि विभिन्न किसिमले राजनीतिक अवसर हामीलाई प्राप्त भएको छ ऐतिहासिक रूपले प्राप्त भएको हामी आफैले सृजना गरेको यो अवसर गुमाउनु मात्रै हो भएर म सबैलाई यो महाअभियानमा समाजवाद उन्मुख आधार निर्माणको यो महाअभियानमा सामाजिक न्याय सहितको विकासको मौलिक मोडेल नेपालबाट विश्वलाई दिने अवसर हामीलाई प्राप्त छ हामी नेपालीहरूले त्यति आकांक्षा राख्न सक्छौँ हामीले यो देशका विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैलाई सबैका अधिकारहरूलाई सबैका आत्मसम्मानहरूलाई केन्द्रित गरेर अगाडि बढ्ने अवसर हामीलाई प्राप्त छ यसलाई घुम्न नदिउँ विकासको मोडेलको कुरा गर्दा हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचमा सहकार्यको कुरा गर्दै आएका छौँ अझ मैले एउटा प्रक्रियामा यसलाई यहाँसम्म ल्याउने एउटा भूमिकाको हैसियतले मैले अलिकति सजिलो महसुस गरेको छु र मलाई लाग्छ हामी अब त्यो प्रक्रियामा निजी क्षेत्रसँग सहकार्य गर्ने उनीहरूको चाहिँ विकास जति धेरै उनीहरूको सक्रियता बढ्छ अर्थतन्त्रको विकासमा उनीहरूको योगदान जति धेरै बढ्छ त्यति छिटो विकास हुन्छ हाम्रो अगाडि चीन छ चीनले अहिले बडो अद्भुत ढङ्गले आर्थिक विकास गर्यो भनेर दुनियाँ चकित छ तर सानो कुरा मैले मेरो अध्ययनमा चीनले यति धेरै विकास कसरी गर्न सक्यो भन्ने कुराको अरू थुप्रै कारण होला तर टेङ स्याफिङ लेट टेङ स्याफिङले पश्चिमी देशमा गएर अर्थतन्त्रको क्षेत्रमा विकासको क्षेत्रमा निजी क्षेत्रको लगानीको क्षेत्रमा काम गर्ने एक दुईजना एक्सपर्टहरूलाई विज्ञहरूलाई ल्याएर चीनमा विकासको मोडेल तयार गर्न पर्यो भन्नेबाट सुरु गरेर पश्चिमी देशहरूबाट त्यस्ता एक्सपर्टहरू ल्याएर अनि स्पेसल इकोनोमिक जोनहरू मार्फत विकासको जो मोडेल सुरु भयो अहिले त्यसले एउटा साँच्चै अद्भुत परिणाम दियो मैले यसको अर्थका अनुसारका नयाँ ऐनहरूको व्यवस्थाद्वारा त्यसलाई सरलीकृत गरिनुपर्दछ अनि त्यो सरलीकरणभित्र मात्रै किनभने मानिसहरू जहाँ आफूलाई दुई चार पैसा आउने कुराको ग्यारेन्टी देख्छ त्यही लगानी गर्न आउँछ त्यो ग्यारेन्टी नदेखेसम्म आउँदैन अघि यहाँ हरिभक्तजी त गइसक्नुभयो उहाँले भन्नुभयो कसरी 60 लाख खर्च गरेर विदेश जाने यो एउटा ट्रेन छ पक्कै पनि हामीले एउटा वैचारिक बहस चलाउनु पनि छ देशभित्रै रोजगारी सृष्टि गर्ने इन्टरप्रिनियरहरूको विकास गर्ने एउटा प्रक्रियाभित्र हामीले देशलाई लानु छ तर त्यो अर्थतन्त्रमा जे विसङ्गति छन् तिनलाई समाधान गर्ने खालको राष्ट्रिय हित अनुकूलको अर्थतन्त्र के अरे बजेट बनाउने भन्ने बारेमा हामी छलफल गऱ्यौँ हिजो मात्रै होइन झन्डै भन्यो भने 65-70 वर्ष नै
कुनै पनि सरकार 5 वर्ष टिक्ने कुराको ग्यारेन्टी थिएन जनआन्दोलनपछि त छिछिटै 2 वर्ष 2.5 वर्ष कुनै पनि जान सकेन अझ 65 63 को आन्दोलनपछि त 1 वर्ष पुर्याउन पनि हब्बे पर्यो सम्भवै भएन 9 महिना 10 महिना मा सरकार बदलिने एखन बजेट बनाउन पाएको बेलामा अलि जनताको मन छुने अनि मनोवैज्ञानिक भावनात्मक देशको अर्थतन्त्र जे भए नि होस् एकछिनलाई जनतालाई भावनामा ल्याएर भोट तान्ने खालको बजेट बनाउनेतिर चाहिँ जान्छु गएको हो विगत तपाईँ हामी हेऱ्यौँ फर्केर हेऱ्यौँ भने पत्रकार साथीहरूले कतिको विचार गर्नुभएको छ अब 9 महिना मात्रै छ भनेपछि बजेट ल्याउने बेलामा आउने चुनावमा भोट तान्ने खालको बजेट नल्याएर के गर्नु त सबैलाई एउटा बाध्यता पनि थियो तर यो पटक हामीले छलफल गर्यौँ र अहिले जुन व्यापार घाटाको स्थिति छ अर्थतन्त्रको क्षेत्रमा जे जे विकराल समस्याहरू छन् तिनलाई समाधान गर्ने खालको बजेट राष्ट्रप्रति राष्ट्रिय अर्थतन्त्रप्रति जिम्मेवार हुने किसिमले बजेट ल्याउनु उचित हुन्छ अब हामीलाई 5 वर्ष त हाम्रो सरकार केही हुनेवाला त छैन 9 महिनापछि जान्छ भन्ने भएको भए त एक दुई त क्याचुवर्ड जस्तो ल्याउने र मान्छेलाई ओहो भन्ने पारे हुन्थ्यो अहिले त हामीले 5 वर्ष चलाउनु छ राष्ट्र बनाउनु छ त्यसकारण जनतालाई सेन्टिमेन्टमा ल्याउने खालको बजेट होइन अब हामीले बजेट बनाउँदा राष्ट्रिय अर्थतन्त्रको बिग्रेको ट्र्याकलाई सही ट्र्याकमा ल्याउने ढङ्गको बनाउनु पर्छ भनेर हामी छलफल र एउटा निचोडमा पुगेका थियौँ र मैले पोखरामा गएर नै भने अहिले हामीले फर्स्ट इयरमा राखेको यो अर्थतन्त्र यो बजेटले अर्को साल सेकेन्ड इयरमा जान्छ थर्ड इयर हुँदै जान्छ र उडान भर्दै जान्छ किनभने यो एउटा 5 वर्षको योजनाभित्रपट्टिबाट बजेट ल्याउने कुरा हो अब यसमा त्यो पुरै जस्ताको तस्तै भयो भन्ने त मेरो दाबी होइन त्यसमा होलान् छलफलका विषय होलान् तर पनि हामीले जुन सिद्धान्त स्थापित गर्न खोज्यौँ त्यो सिद्धान्त हामीले राष्ट्रिय अर्थतन्त्रलाई करेक्सन गर्ने प्रक्रियाभित्रपट्टिबाट हामी अगाडि जानुपर्छ भनेर हामीले भनिएको हो यद्यपि त्यसका कर प्रणालीसँग सम्बन्धित कतिपय विषयसँग सम्बन्धित बहस हुनै सक्दैन भन्ने कुरा चाहिँ होइन त्यहाँ बहसका ठाउँ छन् मैले यो कुरा पनि राख्न चाहन्छु र अब हामी क्रमशः त्यहाँ प्रतिपक्ष र सत्तापक्षका कुरा भए मैले अघि नै भने हामी यो प्रक्रियामा कमसेकम 10 वर्ष सहमतिबाट राष्ट्रिय एजेन्डामा सहमति हामी हिजो पनि त युद्ध लड्दा लड्दै 10 महिना प्रधानमन्त्री हुँदा आउनु पनि तपाईँ आउन पनि हुँदैन सायद तपाईँ चाहिँ आउँदा नै हुँदैन तपाईँहरू त्यहाँ बसेर नै यो डेमोक्रेसीको लागि लोकतन्त्रको लागि राम्रो त्यही नै हुन्छ तर मेरो भनाइ चाहिँ के छ भने राष्ट्रिय इस्युहरूमा विकासको मुद्दामा सुशासनको मुद्दामा र समृद्धिको मुद्दामा चाहिँ हामी फेरि सहकार्य नै गरेर जानुपर्दछ जुन तपाईँले पनि राख्नु भएको छ तपाईँको पार्टीको तर्फबाट संसदमा पनि पटक पटक प्रस्तुत भएको छ सायद राष्ट्रको यही आवश्यकता हो अब यति बेला मिडियाको यो कार्यक्रम भइराखेको छ रातो पार्टी जसको बारेमा मैले सुरुमा नै मेरो अनुभूति मैले राखि नै सकेँ र मिडियाको बारेमा नेपालमा मिडियाले यो राजनीतिक परिवर्तन ल्याउनको लागि धेरै ठुलो भूमिका खेल्यो तर यता यो परिवर्तन आइसकेपछि र अहिलेको चाहिँ सोसियल मिडियाको जमाना भनौँ न मिडियामा भएको रिभोल्युसनको जमाना साह्रै ठुलो रिभोल्युसन भएको छ इन्फर्मेसन टेक्नोलोजीमा यो जमानामा यो मिडिया चाहिँ सुसङ्गत ढङ्गले जाला कि नजाला राष्ट्रको एउटा साझा मुद्दामा सबै शक्ति एकत्रित भएर त्यो वातावरण बनाउनुतिर जाला कि अझ विसङ्गति फैल्याउनेतिर अराजकता फैल्याउनेतिर या यो वा त्यो ठुल्ठुला बिग हाउसहरूको इन्ट्रेस्टलाई हेर्नेतिर जाला कि के गर्ला भन्ने चिन्ता पहिला भएको छ बिहान विराटनगरमा पत्रकार भेटघाटको बेलामा मलाई पत्रकार साथीहरूले भन्नुभयो त्यो अनि यो मिडियालाई अलिक कन्ट्रोल गर्न पर्यो भन्नुभयो क्या पत्रकारहरूले मैले हामी त प्रेस स्वतन्त्रताको पक्षमा छौँ हामी कन्ट्रोल गर्ने पक्षमा छैन फेरि मैले चाहिँ कन्ट्रोलको बारेमा एक शब्द कहीँ भने भने त म माथि त तर मैले उहाँहरूको अनुमोदन गरेँ गर्नुभयो उहाँहरूले त्यसमा विराटनगरका मोरङका पत्रकारहरूले यो मिडियामा अलि बेखिती जे मन लाग्यो त्यही लेख्ने राष्ट्रको एजेन्डा के हो राष्ट्रको उद्देश्य के हो अहिले भन्नुभएको छ त्यसो भएर मैले यो मञ्चबाट पनि त्यो कुरा भने व्यथितै रोक्ने जिम्मेवारी पनि पत्रकार साथीहरूकै हो
म चाहिँ राज्यबाट कुनै कानून बनाएर नियन्त्रण मुखी ढंगले जानु त बिल्कुल उचित हुँदैन तर यसमा कोड अफ कन्डक्ट बनाउने कुरामा पत्रकारिता जगत मिडिया जगतै आफै सचेत हुन जरुरी छ किनभने राष्ट्रको हितमा जनताको हितमा विकास समन्वय स्थिरता र सुशासनको हितमा हामी सबैले आफ्नो ठाउँबाट आफैलाई आत्मअनुशासनमा राख्ने आफैलाई एउटा उद्देश्यमूलक जीवनको निम्ति र यो प्राप्त भएको अवसरको सदुपयोगको निम्ति आफैलाई तयार पार्ने आवश्यकता छ भन्ने म ठान्छु र म सबै पत्रकार साथीहरूलाई पनि तपाईँहरू आफै पनि अबको दशक विकासको दशक समृद्धिको दशक समाजवादको आधार निर्माण है समाजवाद भनेर फेरि नेपाली कम्युनिस्ट साथीहरूलाई लाग्न सक्छ अब लैहाल्छौँ के अरे वैज्ञानिक समाजवादतिर साम्यवादतिर लैहाल्छन् के अरे भन्ने लागेको छ भने त्यो डराउनु पर्ने केही कारणै छैन कुन भन्नु त्यो जाँदैन यो जान्छ लोकतान्त्रिकतिर नै प्रतिस्पर्धातिर नै जान्छ प्रेस स्वतन्त्रतातिर नै जान्छ खालि कुरा के मात्रै हो भने अहिले हामीले भनेको समाजवादको आधार निर्माण हो अब यो आधार हामीले जति छिटो दस वर्षमा आधार निर्माण भयो भने अब एघारौँ वर्षदेखि हुनसक्छ वैज्ञानिक समाजवाद के समाजवादी लोकतन्त्र भन्ने बहस गरौँला अहिले त्यो बहस गर्नुपर्ने आवश्यकता छैन हामी सबैले साझा रूपमा संविधान बनाएका छौँ समाजवादतिरको यात्रा भनेका छौँ हामीले सामाजिक न्याय सहितको विकासको कुरा गरेका छौँ यसमा पत्रकार साथीहरूले पनि आफ्नो कर्तव्य र जिम्मेवारीलाई बोध गरेर आफ्नो जिम्मेवारीलाई बोध गरेर राष्ट्रको यो साझा एजेन्डामा हामी सबै एकत्रित हुन जरुरी छ म यही अपिल पत्रकार साथीहरूलाई पनि गर्न चाहन्छु र फेरि पनि